हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। अहिले फेरि मैले छोटो अनि मिठो भिडियो तपाईँहरूको अघि लिएर आएको छु है, मिनी भ्लग भनौँ न है। र के भन्दाखेरि चाहिँ मैले चाहिँ बारीमा सब्जी अलिअलि अलिअलि रोपेको थिएँ है, अन्तखेरि पानीले गर्दा सबै बिग्रियो। हेर्नुहोस् न यहाँ डल्ले खोर्सानी पनि बिग्रियो है, डल्ले खोर्सानी खानु रोपेको त्यो पनि बिग्रियो। अन्त यहाँनिर काँक्रा रोपेको थिएँ, काँक्रा पनि बिग्रियो है। अन्तखेरि चाहिँ यहाँनिर भेन्डीहरू देख्नुहुँदैछ है, पहिला भेन्डीहरू। अन्त यता देखाउनु, यता हिँड्नु पर्दा चाहिँ यो चाहिँ झिङ्गेनी हो, पहेँलो पहेँलो फुलहरू देखिरहनु भएको छ, यो चाहिँ झिङ्गेनी हो है, मैले रोपेको झिङ्गेनी हो होइन। तर यो झिङ्गेनी चाहिँ बोट फेदैबाट चाहिँ कसले उखाल्दैछ कि के भएछ, कुनै फेदैबाट मर्यो होइन। अन्त उतापट्टि चाहिँ तनेबडी छ है, आज चाहिँ तनेबडी खाउँ भनेर म तनेबडी खिच्न आएको हो। मेरो छोटो बुथुरे केस बाँधिरहेको छु है, म चाहिँ बोइस कट गर्छु प्रायः, तर मलाई चाहिँ अब यसपालि चाहिँ केस बाल्नु पुरा इच्छा भएकोले गर्दाखेरि चाहिँ म चाहिँ पुरा यस्तो यत्रो केसहरू पनि बाँधेर बस्छु अहिले हो, पुरा इच्छा छ नि त। तनेबडीहरू चाहिँ पुरा छिप्पिसक्यो है, यो चाहिँ बिउ राखौँ भनेको है। अन्त यत्तिकै राख्यो भनेदेखि चाहिँ पानीले बिगार्छ, र छिप्पिएपछि चाहिँ टिपेर राखिहाल्नुपर्छ। बिउको लागि हो भनेदेखि चाहिँ यत्तिको भएपछि चाहिँ खासै हामीले टिपेर राखिहाल्नुपर्छ है, नभएदेखि यत्तिकै बोटमै बिरुवा राख्नुपर्छ भनेर बोटमै राख्यो भनेदेखि चाहिँ पानीले बिग्रिन्छ, त्यहाँदेखि त्यो बिउ चाहिँ काम लाग्दैन नि त। अन्त हामीले चाहिँ यी छिप्पिएपछि चाहिँ टिपिहाल्नुपर्छ यसरी। अन्त यो दुईवटा तिनवटा राख्यो भने त इनफ हुन्छ, दुईवटा तिनवटाले त हुँदैन, पनि बोडी त तर निकै चाहिन्छ हगि। भेन्डी भयो दुईवटा तिनवटा राख्दाखेरि दाना निक्लै निक्लिन्छ है। अन्त हेरौँ, खाने सब्जी पनि निकै निक्लेछ भनेदेखि चाहिँ सब्जी पनि खान्छु, नभएदेखि चाहिँ यो सबै बिउ राख्छु। अलिक बुढो बुढो भएको चाहिँ बिउ राख्छु है, अलिक भित्र पस्छु है म गाइस, घ्याङ अलिक ठुलो छ कि। अन्त पानीबोरी त छैन रहेछ, सबै छिप्पिएर सबै सुकिसकेछ है। अन्त छिप्पिएको छिप्पिएको चाहिँ म बिउ राख्छु है, खानु हुने चाहिँ म सब्जीमा मिसाएर खान्छु आलुसँग। यहाँ पनि रहेछ, यसो लुकेको छ, यसो खोजी खोजी हेरी हेरी पुरा पन्साइ पन्साइ हेर्नुपर्छ है। अनि अरू कुरा के रहेछ भने यहाँ कमिला खतरनाक रहेछ हो, कमिलाले चाहिँ मलाई एकदम टोक्यो। अम्म, यस्तो सानो कमिलाले कस्तो चिल्छ, फेरि चिउभरि चल्यो कमिला। आजको मेरो क्यामेराम्यान चाहिँ मेरो हस्बेन्ड श्रीमान हुनुहुन्छ है, सधैँ चाहिँ म आफ्नो भिडियो आफै बनाउँछु है, प्रायः म आफ्नै भिडियो मैले आफै नै बनाइरहेको हुन्छु है, तर आजको मेरो क्यामेराम्यान चाहिँ मेरो श्रीमानज्यू हुनुहुन्छ, थ्याङ्क यू भेरी मच है। अनि मेरो साथीभाइहरूले, मेरो कतिजना मेरो साथीभाइहरूले एकदम मेरो भिडियो मन पराइदिनु हुन्छ, लाइकमा आएर जोडिनु पनि हुन्छ, उहाँहरूदेखि म एकदम खुसी छु। र अरू कसै कसैले चाहिँ मेरो भिडियोलाई स्किप पनि गरिदिनुहुन्छ है, तपाईँहरूले मन पराइदिनु हुनेहरूलाई पनि धेरै धेरै धन्यवाद, ज जसले मन पराइदिनु हुँदैन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। करेला पनि मजाले फलेको छ है त्यहाँनिर, करेला चाहिँ म तपाईँहरूलाई एकदम कसलाई मनपर्छ करेला हेर्नुहोस् है, करेला मैले रोपेको है, करेला म बुढाबुढी भएर रोपेको, स्याम फलिरहेको छ है। अन्त यहाँतिर पनि लटपट झुन्डिरहेको छ करेला, यो चाहिँ प्रेसर हाईहरूले हुनेले चाहिँ खानु बेस्ट हो, हाम्रो चाहिँ प्रेसर लो छ मेरो चाहिँ है, मैले खायो भनेदेखि चाहिँ बेलुका त झन् खानु हुँदैन, यो प्रेसर लो हुने कुराहरू बेलुका त खायो भनेदेखि झन् प्रेसर लो हुन्छ है, प्रेसरमा चाहिँ नखानु भन्छ नि तितो कुराहरू। मेरो केस देखेर त हाँस्नुहुन्छ होला है हजुरहरू, हौ करेला त टिप्दिनँ म किन भन्दाखेरि प्रेसर लो हुन्छ कि, होस् डर लाग्यो। अनि कमिलाले पुरा टोक्यो मलाई त, अन्त कमिला त्यही छ है साथीभाइ हो, हाम्रो चाहिँ हो, हाम्रो चाहिँ पुरा सब्जी खेती हुने जग्गा हो, तर हामीले चाहिँ बुढाबुढीले चाहिँ दुईजनालाई चाहिँ पुग्ने चाहिँ रोपेको छ, बुढाबुढीलाई त इनफ हुन्छ है। र हजुरहरू आउनुभयो भने तपाईँहरूलाई म जसो जसो तसो गरेर पनि पुगाइदिन्छु है, पुगिहाल्छ। को कसलाई करेला खेल्नुहुन्छ, हेर्नु न मेरो करेला झरेर फुटेर यहीँ पाकेर भएछ, यहाँनिर त हेर्नु त यहीँ हो पाकेर भएछ यहाँ त, अन्त अबै मजाले फलेको रहेछ, यहाँ पनि फलेको रहेछ, कसले खान्छ उसलाई दिनु पऱ्यो म करेला, अस्तिको पानी भाइको माटेको थिएँ, यसपालि चाहिँ म कस्तोमा करेला खानु इच्छा छ म उसलाई दिन्छु करेला। अन्त तनेबडीले यसरी निउरी निउरी टिप्नुपर्छ, अन्त यहीँ हेर्दैन देख्दैन, अन्त झोडी बेसी भएर हो कि के हो।
अनि चाहिँ एक पनि बुढी यति नै होला है, यति नै जस्तो लाग्यो नि, पनि बुढी यति नै होला। उयाँनिर हो हेर्नु चाहिँ होला झ्याङहरू, लोकल काँक्रा हो यो चाहिँ, यो चाहिँ खिरा होइन है, खिरा पनि हुन्छ नि एक प्रकारको, त्यो खिरा चाहिँ मलाई मनै पर्दैन है, र यो लोकल काँक्रा चाहिँ मलाई एकदम मनपर्छ। हेर्नुहोस् ल, मजाले फुल फुल्दैछ काँक्राको, हो फुलहरू फुलिरहेको छ, यहाँ फलिरहेको रहेछ हो काँक्रा। हेर्नुहोस् है काँक्राको फल, हो हिजोदेखि पानी आउनु थालेको छ यसमा, पानी आउनु थालेको छ, घर घर जल भन्ने सुन्नु भएको होला, सबैतिर आइपुगेको होला यो घर घर जल भन्ने है। हाम्रो घरमा पनि हिजोदेखि चाहिँ पानी आइपुगेको छ, हाइडिन चाहिँ अलिकति हाम्रो बनिएको छैन त्यही भएर नदेखाएको है। एनिवे सबैजना ठिकै हुनुहुन्छ होला, म लाइभ भिडियो पनि गरिरहेको हुन्छु, लाइभ भिडियोमा हाम्रो बात भइहाल्छ है के कस्तो हुन्छ है। र यसरी मेरो यो यस्तो सानो सानो भ्लग भिडियोहरूलाई पनि यसो सपोर्ट गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला है। अनि युट्युबमा पनि गएर यसो सब्सक्राइब गरिदिनु होला, सरुदी भ्लग छ, सरुदी भ्लग छ, र त्यो सरुदी भ्लगमा चाहिँ मेरो फोटो चाहिँ पहेँलो आगो बल्दै गरेको छ है, त्यसमा गएर टिङ टिङ सब्सक्राइब गरिदिनु होला है त है।